नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अव्यवस्थित शहरीकरण बढेकोमा प्रधानमन्त्री देउवाको चिन्ता। स्थानीय तहलाई आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानुपर्ने भनाई। पुस 10 भित्रै मुलुकले नयाँ प्रधानमन्त्री पाउने माओवादी अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्रीमा दाबी नगरेको उल्लेख। आर्थिक मन्दी र बैंकको चर्को ब्याजका कारण नेपालगञ्जका उद्योगी व्यवसायी पलायन हुने क्रम बढ्यो। 50% व्यवसायी चर्को ब्याज दरको मारमा। पछिल्लो समय नेपालबाट बालबालिका हराउने क्रम बढ्दो। गत वर्ष मात्रै 4669 बालबालिका हराएको तथ्याङ्क। 60% जति बालिका हराउँछन्। र फुटबलबाट सन्यासको योजना नरहेको मेस्सीको भनाई। अर्जेन्टिनाको जर्सीमा खेललाई निरन्तरता दिने प्रतिक्रिया। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री देउवाको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय सरकारले आफ्नो काम कारबाहीलाई थप चुस्त, पारदर्शी, प्रविधि मैत्री बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आज नेपाल नगरपालिका सङ्घको राष्ट्रिय अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनप्रतिनिधिले जनताप्रतिको आफ्नो दायित्व र जवाफदेहितालाई कुशलताका साथ निर्वाह गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले अधिकांश नगरमा अव्यवस्थित शहरीकरणका कारण प्रकृति सौन्दर्य र मौलिकतामा आघात पुगिरहेको र सहरहरू दिनानुदिन असुरक्षित र अस्वच्छ आवास क्षेत्रको रूपमा परिणत भइरहेको भन्दै चिन्ता प्रकट गरे। अधिकांश नगरपालिकाहरू अव्यवस्थित शहरीकरणबाट गुज्रिरहेका छन्। यसले एकातिर नगरको प्रकृति सौन्दर्य मौलिकतामा आघात पुर्याएको छ भने अर्कोतर्फ हाम्रा सहरहरू दिनानुदिन असुरक्षित र अस्वच्छ आवास क्षेत्रको रूपमा परिणत भइरहेका छन्। प्रधानमन्त्री देउवाले स्थानीय तहको सम्भाव्य स्रोतको पहिचान र उचित परिचालन गरी स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानु आवश्यक रहेको बताए। स्थानीय सरकारका कामका आधारमा जनताले सरकारप्रतिको धारणा निर्माण गर्ने भएकाले नगरपालिकाहरूले जनताको विश्वास र मन जित्ने गरी काम गर्न सक्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री देउवाले वातावरण मैत्री सहरको अवधारणा अनुसार दिगो विकासको मोडेल अवलम्बन गर्न सुझाव दिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले कतै पनि प्रधानमन्त्री आफू नै हुनुपर्ने दाबी नगरेको बताएका छन्। आज चितवनमा पत्रकारसँग कुरा गर्दै देशको नेतृत्व लिने अवसर पाए गर्छु मात्रै भनेको बताएका हुन्। अध्यक्ष दाहालले प्रधानमन्त्री बन्न सबै कुरा दाउमा लगाउने काम आफूले नगरेको समेत बताए। मैले अब देशको नेतृत्व गर्ने अवसर पाएँ भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु र तपाईँहरूले सुने जस्तो दाबी भनेर गठबन्धनभित्र औपचारिक ढङ्गले कुरा भएको छैन। पावर सेयरिङ मिलाउने कुरामा चाहिँ अहिले खास गरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख तत्काल पुर्याउनु पर्ने यति चिजहरू छ। फेरि आलो पालो गर्ने हो भन्ने कुरा चाहिँ भएकै हो। अध्यक्ष दाहालले गठबन्धन दलले राष्ट्रपति, सभामुख, उपराष्ट्रपति लगायतका पदहरूमा प्याकेजमा सहमति गर्ने बताए। राष्ट्रपतिले दिएको 7 दिनको समयसीमा अर्थात् पुस 10 भित्र नै गठबन्धनको सामूहिक निर्णयमा नयाँ सरकार बन्ने उनको भनाइ छ। गठबन्धनबाट आलो पालो प्रधानमन्त्री हुने बारे कुरा भए पनि लिखित सहमति नभएको दाहालको भनाइ छ। सरकार गठनको लागि साना दलदेखि स्वतन्त्रहरूसँग पनि कुरा भइरहेको पनि उनले जानकारी दिए। एमालेसँग माओवादी सहित सबै दल छलफलमा रहेकाले माओवादी नजिक भएको भन्न नमिल्ने दाहालको टिप्पणी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन परिणाम आउने बित्तिकै आफूले अध्यक्ष पदबाट राजीनामा दिन खोजेको
बताएका छन्। निर्वाचित सांसदहरूलाई बधाई दिन आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले निर्वाचनको परिणामबाट आफू सन्तुष्ट नरहेको र परिणाम आउने बित्तिकै आफूले राजीनामा दिन खोजे पनि पार्टीभित्र छलफल गर्दा केही समस्या आउने देखेर पछि हटेको बताएका हुन्। अध्यक्ष लिङदेनले आफूहरू मन्त्री खानको लागि कुनै नेताको घर नधाउने र कुनै पार्टीको पुच्छर बनेर नहिँड्ने उल्लेख गरे। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ। नेता पशुपति शमशेर राणाले संसदमा आफूहरूको उपस्थिति बलियो ढङ्गले प्रस्तुत भए अर्को पटक राप्रपा तेस्रो शक्ति पुनः कायम हुन सक्ने बताए। त्यो उपस्थितिलाई बलियो ढङ्गबाट प्रस्तुत गर्न सक्यौँ भने अर्को पालि नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो शक्ति पुनः कायम हुन सक्छ। नेता राणाले नयाँ तवरबाट मुलुकलाई अघि बढाउने काम राप्रपाले संसदबाट देखाउने दाबी गरे। नेपाल राष्ट्रको तर्फबाट संसदमा पुराना दलहरूलाई खबरदार गर्न राप्रपा आएकाले सो खबरदारी मामुली ढङ्गको नहुने जिकिर उनको थियो। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूको शपथ बिहिबार हुने भएको छ। संसद सचिवालयले आगामी 7 गते दिउँसो 1 बजे शपथ गराउने तयारी गरेको छ। मङ्सिर 4 को निर्वाचनबाट निर्वाचित भएर आएका प्रतिनिधि सभाका 275 सांसदको एकैसाथ शपथ हुन लागेको हो। नयाँ सांसदहरूको शपथको लागि सचिवालयले तयारी अन्तिम चरणमा पुर्याएको संसद सचिवालयले जानकारी दिएको छ। शपथ गराउने 3 दिन अगावै सङ्घीय संसद सचिवालयले सूचना जारी गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार कुनै सांसदले मातृभाषामा शपथ दिने भए 3 दिन अगावै सूचना दिनुपर्ने व्यवस्था छ। ज्येष्ठ सदस्यलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराएपछि अरू सांसदहरूलाई ज्येष्ठ सदस्यहरूले शपथ गराउने तालिका छ। सांसदहरूलाई शपथ राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले गराउने तयारी रहेको छ। उनी 81 वर्षमा रहेका छन्। 2074 सालको प्रतिनिधि सभा सदस्यलाई महन्त ठाकुरले शपथ ग्रहण गराएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 गतेभित्र सरकार आह्वान गरेको अवस्थामा त्यस पहिले नै सांसदहरूको शपथ हुन लागेको हो। नेपाली कांग्रेस संसदीय दलको निर्वाचन बुधबार हुने भएको छ। संसदीय दलको निर्वाचन गर्न बनेको 3 सदस्यीय निर्वाचन समितिको आज बसेको बैठकले बुधबार चुनाव गर्ने निर्णय गरेको हो। त्यसअघि पार्टीभित्रै सहमतिको प्रयास हुने नेताहरूले बताएका छन्। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा संस्थापन टिमबाट र इतर समूहबाट नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा दलको नेता लड्ने तयारीमा छन्। संसदीय दलको नेता चयनका लागि प्रतिनिधि सभामा निर्वाचित 89 सांसदले मतदान गर्नेछन्। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आइतबार बसेको बैठकले संसदीय दलको निर्वाचन गर्न समिति बनाएको थियो। सहमहामन्त्री भीष्मराज आङदेम्बेको संयोजकत्वमा रहेको समितिमा केन्द्रीय सदस्यहरू पुष्पा भुसाल र प्रकाश रसाइली स्नेही सदस्य छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछाने चयन भएका छन्। बुढा नीलकण्ठ स्थित होटल पबेरा हेरिटेजमा आज बिहान बसेको दलको बैठकले लामिछानेलाई संसदीय दलको नेतामा चयन गरेको हो। केन्द्रीय समिति बैठकले प्रारम्भिक चुनावकै आधारमा दलको नेता चयन गर्न निर्देशन दिएको थियो। सोही बमोजिम संसदीय दलले निर्णय गरेको नेताहरूले बताएका छन्। रासोपाका प्रत्यक्ष चुनाव जितेका 7 र समानुपातिकबाट 13 गरी 20 सांसद प्रतिनिधि सभामा रहेका छन्। उपचार अभावमा सप्तरीमा 5 जना विपन्न मधेसी दलितको ज्यान गएको भन्दै मधेसी आयोगले चासो व्यक्त गरेको छ। सप्तरीको कञ्चनरूप नगरपालिकामा पछिल्लो समय दलित समुदायका व्यक्तिहरूको उपचार अभावमा ज्यान गइरहेको र बिरामीको उपचारमा आर्थिक समस्या भइरहेको खबर एभिन्यूज मार्फत सार्वजनिक भएपछि आयोगले त्यसमा चासो देखाएको हो। मधेसी आयोगले विज्ञप्ति जारी गर्दै
अति विपन्न मधेसी दलितको अकालमै ज्यान गएको भन्दै उपचारको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको हो। आयोगले यस्ता किसिमका घटना दोहोरिन नदिन राज्यले गहन अध्ययन गरी अल्पकालीन र दीर्घकालीन उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। घटनाको सत्य तथ्य अध्ययनका लागि आयोगको टोली समेत सप्तरी जाने भएको छ। पीडित परिवारलाई राज्यले सबै प्रकारका सहयोग गर्न र बिरामीलाई यथोचित स्वास्थ्य उपचार स्थानीय प्रदेश र सङ्घ सरकारले गरिदिन समेत आयोगले अपिल गरेको छ। यसैबीच मध्य प्रदेशका सामाजिक विकास मन्त्री प्रतिनिधि सभा सप्तरी 1 का नवनिर्वाचित सांसद नवल किशोर शाहले मृतक परिवारलाई प्रति परिवार 10,000 रुपैयाँका दरले आर्थिक सहयोग गरेका छन्। उनले बिरामीको उपचारको व्यवस्था मिलाउने प्रतिबद्धता समेत जनाएका छन्। जिल्ला कृषि विकास कार्यालय हुम्लामा कर्मचारी नहुँदा सेवाग्राही मारमा परेका छन्। कर्मचारी नहुँदा विभिन्न गाउँपालिकाबाट अनुदानको कार्यक्रमको सम्झौता लगायतका काम रोकिएका छन्। 4 दिन लगाएर सदरमुकाम आउँदा पनि काम नभएको सेवाग्राहीको गुनासो छ। गाउँबाट 3 देखि 4 दिन लगाएर आएका सेवाग्राही कर्मचारी नभेटिएरै फर्किनु पर्ने बाध्यता देखिएपछि सेवाग्राही आक्रोशित भएका छन्। कृषि कार्यालयमा 13 जना कर्मचारीको दरबन्दी भए पनि 1 जना मात्रै बस्दै आएका छन्। फाइनल अनुगमन पछि मात्र अनि आर्थिकको कुरा आउँछ। कार्यालय प्रमुख चन्द्रभूषण झा र लेखा प्रमुख रामकान्त आचार्य लगायतका कर्मचारी नभएपछि कार्यालयका कामहरू रोकिएका छन्। चिसो छल्नको लागि कर्मचारी कार्यालय छोडेर जाँदा हुम्लामा बजेट समेत फ्रिज हुने गरेको छ। सप्तरीको कञ्चनरूप नगरपालिका 1 बरैवाका 50 वर्षीय पप्पू भनिने सञ्जय राउतको हत्या भएको 1 महिना बित्न लाग्दा पनि आरोपी पक्राउ परेका छैनन्। गत मङ्सिर 12 गते घर नजिकैको पोखरीमा घाँटी रेटी हत्या गरिएको अवस्थामा शव फेला परे पनि घटनामा संलग्न कोही पनि नियन्त्रणमा आउन सकेका छैनन्। सप्तरीको कञ्चनरूप नगरपालिका 1 बरैवाका 1 सर्वसाधारण सञ्जय राउतको गत मङ्सिर 12 गते हत्या गरिएको छ। हत्या भएको 2 सप्ताह बितिसक्दा समेत सप्तरी प्रहरीले हत्यामा संलग्नहरूलाई कारबाही गर्न अथवा पक्राउ गर्न सकेको छैन। 12 गते हामीहरूको गाउँले अहिलेसम्म यो घटना जस्तो भएकै थिएन, तर यो घटनाले तरङ्गित छ। पुरा गाउँ चिन्तित छ, त्रसै छ र प्रशासनले पनि काम गरिराखेको छ। अहिलेसम्म ठोस प्रमाण ठोस केही हामीले फेला पारेको छैन। बरैवा गाउँ यति बेला आतंकित बनेका छन् र यहाँका बासिन्दाहरू आफूलाई असुरक्षित महसुस गरिरहेको छ। 12 गतेको घटना अहिलेसम्म आज 27 गते भइसक्यो। अहिलेसम्म दोषीको चाहिँ सार्वजनिक भएको छैन। यहाँको जनता एकदम त्रासितमा छ। दर्शकवृन्द, यही ठाउँ हो मङ्सिर 12 गते राति घरबाट अपहरण गरेर हत्या गरिएको थियो र 13 गते बिहान यही उनको शव फेला परेको प्रहरीले जनाएको छ। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, बरैवा, सप्तरी। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सरकारले निर्धारण गरेको कोटा अनुसार धान खरिद गर्न सुरु गरेको छ। कैलालीको मोहनपुर, टिकापुर र शक्ति कञ्चनपुरको महेन्द्रनगरमा धान खरिद सुरु भएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गत वर्षको भन्दा यस वर्ष धान खरिदको कोटा भने घटाएको छ। गत वर्ष कैलालीमा 65,500 र कञ्चनपुरमा 7,000 गरी 73,500 क्विन्टल धान खरिद गरेको थियो। तर यस वर्ष भने जम्मा 40,000 क्विन्टल धान मात्रै कोटा निर्धारण गरिएको छ। सरकारले कम कोटा निर्धारण गर्दा किसान भने गुजारा चलाउनका लागि पनि सस्तोमा धान बेच्न बाध्य छन्। घर खर्च टार्न र हिउँदे खेती गर्न मल खरिदका लागि सस्तोमा धान बिक्री गरेको किसान बताउँछन्। किसानीमा पैसा पनि कमै हुन्छ, किसानदारलाई त सबैमा घाटा हुन्छ। फेरि उता काँटामा बेच्नुपर्छ हैन, उहाँ सस्तो भावमा मनमानी काट्छन्। केही किसानले उत्पादन भएको धान स्थानीय व्यापारीलाई नै बेचिसकेका छन्।
सरकारले लागत अनुसारको मूल्य नतोक्दा मारमा परेका किसान घरमा भण्डारण गर्ने ठाउँ नहुँदा व्यापारीले तोकेको मूल्यमा धान बेच्न बाध्य भएका हुन्। सरकारले धानको समर्थन मूल्य तोकेको लामो समयपछि धान खरिद सुरु गरेको हो। सरकारले धान खरिदका लागि राम्रो व्यवस्था नगर्दा किसान रातभर खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा लाइन लाग्न बाध्य भएका छन्। टाढाको मान्छे अलि आउन जानलाई पनि हामीलाई समस्या पर्छ, खानालाई पनि समस्या पर्छ, उनीहरूलाई समस्या पर्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने धान खरिद गर्नका लागि कर्मचारीको अभाव भएका कारण किसानलाई धान बेच्नमा शास्ति भएको जनाएको छ। अब किसानहरूको सबैको अत्याधिक भिडले गर्दाखेरि चाहिँ अब त्यसको लागि लेबरहरू लाग्नुपर्ने, धानहरू जोखतौल गर्नुपर्ने अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब समय चाहिँ लाग्छ, तर उहाँहरूले आफ्नो उचित मूल्यका रूपमा चाहिँ पाउनुहुन्छ। कम्पनीले 16 कार्तिकको मोटा धानको न्यूनतम मूल्य 2967 र मध्यम धानको मूल्य 3128 कायम गरेको थियो। कैलालीमा यो वर्षका लागि 40,000 क्विन्टल धान खरिद गर्न केन्द्रबाट स्वीकृति आएको कम्पनीको भनाइ छ। मङ्सिर 27 गतेदेखि धान खरिद गरेको कम्पनीले कैलालीमा 7,000 क्विन्टल र कञ्चनपुरमा 350 क्विन्टल धान किन्ने योजना बनाएको छ। कैलालीबाट विवेक नागरीको रिपोर्ट। बैंकहरूको चर्को ब्याजकै कारण नेपालगञ्जमा व्यापार गर्न नसक्ने अवस्थामा भएको भन्दै उद्योगी व्यवसायी पलायन हुने क्रम बढेको छ। कुनै समय नेपालकै मुख्य व्यापारिक केन्द्र मानिएको नेपालगञ्जमा 50% व्यवसायी चर्को ब्याज दरको मारले पलायन हुने अवस्थामा पुगेका हुन्। कोरोना संक्रमणले थला परेको व्यवसाय तग्रिन नपाउँदै राष्ट्र बैंकको नीतिका कारण व्यापार व्यवसाय धराशायी हुँदै गएपछि नेपालगञ्जका व्यवसायी पलायन हुने क्रम बढ्दै गएको छ। बैंकहरूले 81 बढाएको ब्याज दर र कोरोनाले थलिएको व्यापार उठ्न नसकेपछि नेपालगञ्जमा व्यवसाय गर्दै आएका व्यापारीहरू दिन प्रतिदिन पलायन हुँदै गएका हुन्। बैंकले जबसम्म यो ब्याजको समाधान गर्दैन तबसम्म यस्तै हो। यो बोर्ड चाहिँ दिनदिनै बढ्दै गर्छ, कम हुँदैन सर। नेपाल भारतको खुला सिमाना र नेपाल सरकारको भन्सार एलसी र कर तिर्नुपर्ने नीतिकै कारण नेपालगञ्जमा व्यापार गर्दै आएका व्यवसायीहरू धमाधम नेपालगञ्ज छोडिरहेका छन्। बैंकको ब्याज दर 7% बाट 81-18% भएपछि ब्याज तिर्नै नसक्ने अवस्थामा आएपछि व्यापारी पलायन भएका हुन्। उद्योगी व्यवसायीले बैंकहरूले लगाएको चर्को ब्याजका कारण नेपालगञ्जका 50% व्यवसायी पलायन हुने अवस्था आउन सक्ने भन्दै चिन्ता प्रकट गरेका छन्। मन्त्रालय र नेपाल राष्ट्र बैंक अहिले पनि गम्भीर ढङ्गले लिएको अवस्था चाहिँ छैन र यही अवस्थामा लिएर हामीले व्यवसायीको जुन पीडा समस्याहरू व्यवसायीलाई समस्या परेको छ यो विषयमा तपाईँ नेपाल सरकारले सुन्ने होइन भने मलाई चाहिँ केही दिनमा केही महिनाभित्रमा 50% व्यवसायीहरू पलायन भएर सडकमा आउनुपर्ने सिर्जना हुन्छ। खुला भन्सार राज्यको नीति र बैंकहरूको चर्को ब्याजका कारण नेपालगञ्जका व्यवसायीहरू पलायन हुनुपर्ने अवस्था आएको देखिएको हो। जीएसटी मात्रै छ, हामीसँग सबै कुरा एलसी छ, भ्याट छ, भन्सार छ, यिनी सबै कुराहरूले गर्दाखेरि यिनी कुराहरू जोडिएको हुनाले हामीलाई त्यसले यो पहिलाको व्यापार र अहिलेको व्यापारमा असर पुगिरहेको हो। संघीयता लागू भएसँगै नेपालगञ्जमा रहेका सरकारी तथा गैर सरकारी कार्यालय नेपालगञ्जबाट अन्यत्र सर्नुले नेपालगञ्जको व्यापार व्यवसाय ओह्रालो लागेको थियो। कोरोनाले समेत थला परेको व्यापार व्यवसायमाथि बैंकहरूले 81 ब्याज दर बढाएपछि नेपालगञ्जका व्यापारी विस्थापित हुने क्रम तीव्र भएको छ। पछिल्लो समयमा नेपालमा बालबालिका हराउने क्रम बढ्दो देखिएको छ। बालबालिका हराएको जानकारी दिने तर फेला परेको जानकारी नदिने प्रवृत्तिले गर्दा हराएका मध्ये कति फेला परे भन्ने एकिन तथ्याङ्क समस्या परेको छ। सूचना प्रविधिको बढ्दो प्रयोग र परिवारको हेलचेक्राइले नेपालमा बालबालिका हराउने क्रम बढ्दो देखिएको छ। पारिवारिक झगडा, आधारभूत आवश्यकता पूरा नहुँदा पनि बालबालिकाले घर छाड्ने गरेको पाइएको छ। गत आर्थिक वर्ष 2078-79 मा 4669 बालबालिका हराएको बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डपको तथ्याङ्कले देखाएको छ।
हराउनेमा 70% बालिका हुने गरेका छन्। उमेरको हिसाबले 13 देखि 18 का बढी हराउने गरेका छन्। यसरी हराएका बालबालिकाको खोजी प्रहरीले गर्ने भए पनि त्यसमा बालबालिका खोज तलास समन्वय केन्द्रले समन्वय गर्दै आएको छ। हराएका बालबालिका मध्ये 70% जति बालिकाहरू हराउँछन् र 70% बालिकाहरूमा पनि उमेरको हिसाबले हामीले हेर्ने हो भने 13, 14, 15, 16, 17, 18 वर्षको बालिकाहरू चाहिँ 2/3 हुन्। अभिभावकले दायित्व बोध गर्न नसक्दा घरबाट मन खुसीले घर छोडेर हिँड्नेको संख्या धेरै हुने गर्दछ। खोज तलास केन्द्रको तथ्याङ्क अनुसार भारतसँग सीमा जोडिएको मध्य प्रदेशमा बालबालिका धेरै हराउने गरेका छन्। गत आर्थिक वर्षमा हराएका मध्ये 4242 जना फेला परेको केन्द्रले जनाएको छ। केन्द्रले 6000 बेवारिसे बालबालिका पनि फेला पारेको छ। ती मध्ये 4500 परिवारले पहिचान गरेर उद्धार गरेका छन् भने बाँकीलाई विभिन्न सङ्घ संस्थामा संरक्षण दिइएको छ। बालगृहहरूले र कुनै संस्थाहरूले उपलब्ध गराउँछ, त्यस्तो संस्थाहरू हाम्रो लिस्टेड छ हैन, र उहाँहरूले सेवा दिइराख्नु भएको छ। यो गैर सरकारी संस्था भन्ने कि अब नागरिक सङ्गठन समाजका संस्था भन्ने या बालगृह, छोटकरी भन्दा पनि बालगृहमा चाहिँ हामीले उहाँहरूको संस्थान गरेका छौँ। देशभर 240 वटा बालबालिका, महिला, ज्येष्ठ नागरिक सेवा केन्द्र रहेका छन्। ती केन्द्रहरूमा बालबालिका हराएको उजुरी लिने गरिएको छ। बालबालिका खोज तलासका लागि बाल हेल्पलाइन 1098 पनि सञ्चालनमा ल्याइएको छ। बालबालिका हराए खोज तलास समन्वय केन्द्रको 104 हटलाइनमा सम्पर्क गर्न सकिन्छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। विगतको अभ्यासलाई हेर्ने हो भने निर्वाचन सकिएसँगै प्रधानमन्त्री को बन्ने र कसलाई बनाउने भन्नेमा राजनीतिक दल र शक्ति केन्द्रको चासो हुने गरेको थियो। तर यो पटक केही फरक दृश्य देखिएको छ। प्रधानमन्त्रीका अलावा राष्ट्रपति को बन्ने भन्नेमा राजनीतिक दल र बाह्य शक्ति केन्द्रले अलि बढी नै चासो देखाइरहेका छन्। देशमा ताजा जनमत आएसँगै केन्द्रदेखि प्रदेशसम्म नयाँ सरकार बनाउनु पर्ने चटारो छ। यसका अलावा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रदेश प्रमुखमा समेत नयाँ नियुक्ति गर्नु छ। विगतको अभ्यासलाई हेर्दा ताजा जनमतपछि आफू अनुकूलका व्यक्तिलाई प्रधानमन्त्री बनाउन राजनीतिक दलदेखि दृश्य अदृश्य शक्ति केन्द्रले दौडधुप बढाउने परम्परा थियो। तर यो पटक प्रधानमन्त्रीका अलावा राष्ट्रपति पदमा पनि राजनीतिक दल र शक्ति केन्द्रको अलि नै बढी चासो देख्न सकिन्छ। राजनीतिक विश्लेषकहरू पनि यसलाई स्वाभाविक ठान्दछन्। राष्ट्रपति चाहिने र चाहिने प्रधानमन्त्री एउटै दलको भयो भने केही चाहिने कुराहरूमा अप्ठ्यारो, राजनीतिक रूपमा अप्ठ्यारो पर्न सक्छ। नेपालको लोकतन्त्र, नेपालको गणतन्त्रलाई असर पर्ने खालको कुनै गतिविधि हुन सक्छ कि भन्ने एउटा त्रास पनि छ र त्यसमा विदेशी शक्तिहरूको पनि चासो त्यही रूपमा देखा परिरहेछ। राष्ट्रपति विद्यादेवी भण्डारीका पछिल्ला कदमले पनि राजनीतिक दललाई यो पटक झस्काएको कतिपयको बुझाइ छ। नेपालको संविधानले राष्ट्रपतिलाई मानार्थ बनाए पनि आफू अनुकूलको सरकारलाई हेरेर कार्य सम्पादन गर्दै आएको आरोप बेला बेलामा लाग्दै आएको छ। विगतका राष्ट्रपतिका विवादास्पद कदमबाट राष्ट्रपति संस्थालाई बचाउनका लागि पनि उपयुक्त पात्र खोज्न थालिएको राजनीतिक विश्लेषक बताउँछन्। कसैलाई काखा र कसैलाई पाखा, कुनै सरकारले जारी गरेको विधेयक ऐनहरू मध्यरातमा पनि उहाँले जारी गर्ने र कुनै सरकारले जारी गरेका कामहरू उहाँले चाहिँ दिनको उज्यालोमा काम नगर्ने भएको छ। त्यो हिसाब हेर्दाखेरि राष्ट्रपतिको काम चाहिँ अहिले सबैलाई चासोको विषय छ कि राष्ट्रपतिले सरकारलाई सघाउँछ कि सघाउँदैन, र त्यो किनकि प्रधानमन्त्री फेरिन सक्छ, राष्ट्रपति फेरिँदैन। पूर्व प्रधानमन्त्री केपी ओलीले अघि सारेका प्रतिनिधि सभा विघटन र संवैधानिक परिषद सम्बन्धी विवादास्पद सिफारिस तत्कालै प्रमाणित गर्दा होस् वा नागरिकता विधेयक रोक्दा होस्, राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठेको थियो। संविधानको रक्षा गर्ने भूमिका र उसले गर्ने कामका आधारमा संविधान कार्यान्वयनले गति लिने हुँदा राष्ट्रपति पदमा धेरैले चासो राख्ने गरेका छन्। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्यालको रिपोर्ट। निर्वाचनमा पहिलो दलको रूपमा स्थापित भएको नेपाली कङ्ग्रेसभित्र संसदीय दलको नेता बन्नको लागि हानथाप सुरु भएको छ। भावी प्रधानमन्त्रीको रूपमा रहेको दलको नेता बन्न कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापादेखि नेता शेखर कोइरालासम्म आकाङ्क्षी देखिएका छन्।
संविधान अनुसार बहुमत प्राप्त संसदीय दलको नेता नै प्रधानमन्त्री नियुक्त हुने व्यवस्था भएकाले प्रमुख दलमा संसदीय दलको नेता हुन नेताहरूको होडबाजी सुरु भएको छ। निर्वाचनमा ठूलो दल बनेको नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउबा, डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा मुख्य प्रतिस्पर्धी देखिएका छन्। देउबा 6औं पटक प्रधानमन्त्री बन्ने दाउ राखेर संसदीय दलमा भिड्ने तयारीमा छन्। महामन्त्री थापाले पनि यो पटक सभापति देउबालाई चुनौती दिने पक्षमा छन्। थापा समूहकै शेखर कोइरालाले संसदीय दलको नेतामा रुचि देखाएका छन्। निर्वाचित सांसदहरू देउबा पक्षबाट नै अधिकांश भएकाले देउबा मन परे पनि नपरे पनि संसदीय दलको नेता बन्न उनलाई सहज हुने विश्लेषक बताउँछन्। मन परे पनि नपरे पनि शेरबहादुर देउवालाई नै समर्थन जुट्ला जस्तो देखिन्छ हैन। साथसाथै चाहिँ के छ भने अब सबैले आफ्नो आफ्नो दाउ हेरिरहेछ। प्रतिनिधि सभामा पहिलो दल कांग्रेसबाट 89 जना सांसद निर्वाचित भएका छन्। कांग्रेसको विधानले संसदीय दलको नेतालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा सिफारिस गर्ने व्यवस्था गरेको छ। त्यसै अनुसार भावी सरकारको नेतृत्व आफ्नो दलले पाउने अपेक्षा सहित संसदीय दलको नेता को बन्ने भन्ने बहस सुरु भएको हो। निर्वाचनको जनमत र अपेक्षा अनुसार कांग्रेसले नयाँ पुस्तालाई मौका दिनुपर्ने विश्लेषकको मत छ। भइदियो राम्रो हो, नयाँ मान्छे आइदिनु राम्रो, हामीलाई पनि हेरौँ त नयाँ मान्छे भन्ने हुन्छ। शेरबहादुरलाई 5-6 पल्ट टेस्ट भइसक्यो, कति टेस्ट गर्ने, अब कति भोट शेरबहादुरले पाउँछन्, कति गगनले पाउँछन्, कति अर्कोले पाउँछ, त्यसमा भर पर्छ। कांग्रेस संसदीय दलको विधानमा प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट एक जनालाई दलको नेता चयन गर्ने व्यवस्था छ। यस्तो दलको नेताका लागि एक भन्दा बढीले दाबी गरेको अवस्थामा चुनावी प्रक्रियाबाट निर्णय हुने गर्दछ। चुनावी प्रक्रियाबाट छान्नु पर्ने भए संसदीय दलको नेता हुन कम्तीमा 51% मत प्राप्त गर्नुपर्ने व्यवस्था छ। कांग्रेसले संसदीय दलको नेताका लागि बुधबारसम्म निर्वाचन गर्ने तयारी गरेको छ। त्यसका लागि आइतबारको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भीष्मराज आङदम्बेको संयोजकत्वमा निर्वाचन समिति पनि गठन गरिसकेको छ। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरणमा कडा नीति लिएको छ। बैंकले सम्पत्ति शुद्धिकरणलाई प्रभावकारी बनाउनको लागि नयाँ निर्देशिका जारी गर्नेदेखि छुट्टै महाशाखा स्थापना गर्ने तयारी गरेको छ। राष्ट्र बैंकको यो कदमले अन्तर्राष्ट्रिय स्तरमा नेपालको वित्तीय प्रणालीबारे सकारात्मक सन्देश दिने विज्ञको तर्क छ। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी हुन नदिन कडा नीति लिएको छ। जस अन्तर्गत बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षणको प्रभावकारिता बढाउनका लागि छुट्टै महाशाखा स्थापना गरेर काम सुरु गर्दैछ। हामीले एएमएल सेफ्टीको सुपरभिजन सम्बन्धी एउटा गाइडलाइन पनि जारी गरेका छौँ। त्यसै गरिकन एकीकृत निर्देशनमा पनि आवश्यक संशोधन गरेका छौँ र अब चाहिँ हाम्रो संस्थागत संरचना पनि यसका लागि एउटा थप प्रभावकारी हुनुपर्छ र अझ बलियो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो विशिष्टीकृत इकाइ स्थापना गरिएको हो। सम्पत्ति शुद्धिकरणको विषय नेपालको मात्र नभई अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको विषय हो। अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यका लागि गरिने लगानीलाई गम्भीरताका साथ लिइन्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी जिम्मेवारी पाएको एसिया प्यासिफिक समूह र अन्तर्राष्ट्रिय वित्तीय कार्यवाही कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्सका नियमहरू पूरा गर्न पनि नेपालले सम्पत्ति शुद्धिकरणमा कडा नीति चाल्नु पर्ने विज्ञहरू बताउँछन्। कानुनमा रहेर त्यो कानुनलाई पछि गएर त्यो निर्देशिकालाई पछि गएर कानुनी रूप दिने आफ्नो ठाउँमा छ, तर अहिले देखाउनको लागि पनि अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई ग्रे एरियामा नपरोस् भन्नको लागि पनि यी काम कारबाहीहरू केन्द्रीय ब्याङ्कले मात्रै होइन सरकारले पनि विभिन्न मन्त्रालयबाट यो निकाल्नुपर्ने जरुरी छ। राष्ट्र बैंकले चालेको कदमले सम्पत्ति शुद्धिकरणमा के कति सहयोग पुग्ला त्यो त कार्यान्वयन पछि नै देखिनेछ। तर अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले सम्पत्ति शुद्धिकरण लगायत वित्तीय अपराधका विषयमा नेपालमाथि उठाएका प्रश्नमाथि राष्ट्र बैंकले लिएको नीतिले केही भए पनि राहत भने पुग्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा निशा देउजाको रिपोर्ट।
काभ्रेको दुर्गम डाँडापारी जाने एकमात्रै सडक स्तरोन्नति नहुँदा स्थानीयले शास्ति बिहोर्नु परेको छ। विकट क्षेत्र महाभारत गाउँपालिकाको प्राय सबै ठाउँमा सडक सञ्जालमा जोडिए पनि ठेकेदारले समयमा काम नगर्दा स्थानीयले सडकको प्रयोग गर्न पाएका छैनन्। काभ्रेको दुर्गम डाँडापारी क्षेत्रको महाभारत गाउँपालिकामा सडक निर्माणका लागि करोडौं बजेट विनियोजन भए पनि काम भएको छैन। सङ्घ, प्रदेश र स्थानीय तहले सडकमा रकम विनियोजन गरेको भए पनि सडक ठेकेदारले काम नगर्दा समस्या भोग्नु परेको स्थानीयको भनाइ छ। काम हुन्छ होला भनेर सोचेको थियो, अहिले बिचमा आएर यसरी अल्पत्र पार्नु भएको छ यो बाटो। अहिले चाहिँ खासै अब काम पनि छैन, ठेकेदारहरू पनि कता कता हो। अब बिमारी बर्खामा बिरामी त काठमा बोकेर गाउँको खेतीपाती लाउनेले जम्मा गरेर बिरामी बोकेर जानुपर्छ। 2077 सालमा गाउँपालिकाको 3 खुट्टे देवीटार सडक खण्डको 8.7 किलोमिटर सडक कालोपत्रे गर्ने गरी 49 करोड रकम विनियोजन भए पनि काम पूरा भएको छैन। महाभारतको बुढाखानी, 4 किल्ला, 3 खुट्टे देवीटार, घर्तीछाप गोकुले सडक निर्माणका लागि बहुवर्षीय योजना अन्तर्गत बजेट विनियोजन भए पनि ठेकेदार कम्पनी श्रेष्ठ सक्षम जेभीले पहुँचका आधारमा काम गरेको छैन। क्रमबद्ध हामी स्तर उन्नत गर्छु भनेर भनेको थियो, त्यो पनि छैन। अहिलेसम्म तपाईँको दिगोपन चाहिँ कुनै पनि देखिँदैन। तपाईँको डाँडापारीको जनताहरूलाई रोड बिना धेरै समस्या छ। निर्माण कम्पनीले 37% कम रकममा ठेक्का सम्झौता गरेर काम अघि नबढाएको हो। यो निर्माण व्यवसायले काम राम्रोसँग गर्न सकेन भनेर चाहिँ पटक पटक हामीले चाहिँ धरना गर्ने, डेलिगेसन गर्ने अहिले पनि गरिराखेको छ। हाम्रो अनुरोध छ अहिले पनि यो छिटो काम गर्नको लागि हाम्रो पहल कदमी जारी छ, डेलिगेसन जारी नै छ। अहिले निर्माण व्यवसायको कारणले गर्दा हाम्रो जति पनि सोचे अनुसारको सडकहरू विस्तार हुनुपर्ने थियो, कालोपत्री गर्नुपर्ने थियो, त्यो हुन सकेको छैन। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि गाउँपालिका केन्द्र पुग्ने सडकदेखि वडा र टोलसम्म पुग्ने गरी 305 किलोमिटर ट्र्याक खोलिएको छ। तर ठेक्का सम्झौता अनुसार काम अघि नबढ्दा जिल्ला सदरमुकाम आउन स्थानीय शास्ति बेहोर्न बाध्य भएका छन्। पर्वतको मालढुङ्गा बेनी सडकको निर्माण कार्य केही महिनादेखि रोकिएको छ। निर्माण सामग्री अभाव देखाउँदै व्यवसायीले काम रोकेका हुन्। ठेकेदार कम्पनीले विभिन्न बहाना बनाउँदै पर्वतको मालढुङ्गा बेनी सडकको निर्माण कार्य 2 महिनादेखि रोकेको छ। एपेक्स खड्ग कृष्ण जेबीले कच्चा निर्माण सामग्री अभाव भएको भन्दै सडक निर्माण नगरेको हो। ठेक्का लिने समयमा कालीगण्डकी नदीलाई नदीजन्य गिटी, बालुवा, ढुङ्गा निकाल्न दिने भने पनि त्यसमा अवरोध भएपछि काम गर्न नसकेको ठेकेदारको भनाइ छ। रियोक्युमा स्थानीय स्रोत परिचालन अन्तर्गत कालीगण्डकीलाई नै चाहिँ नदीजन्य पदार्थहरूको चाहिँ स्रोतको रूपमा हेरिएको हुनाले उक्त स्रोत उपलब्ध नभएमा हामीहरूले काम गर्न सक्ने अवस्था चाहिँ नरहेको कुरा म जानकारी गर्न चाहन्छु। नदीको ढुङ्गा निकाल्न नपाएपछि व्यवसायीले जलजला साथ केराबारी स्थित सडकलाई आवश्यक पर्ने भन्दा धेरै ढुङ्गा उत्खनन गरेका थिए। सो स्थानमा पनि सामुदायिक वनले विरोध गरेपछि सडक निर्माण ठप्प छ। स्थानीयका अनुसार निर्माण कम्पनी 4 महिनादेखि सम्पर्कविहीन छ भने सडक अस्तव्यस्त हुँदा सर्वसाधारणले शास्ति भोग्नु परेको हो। एउटा राम्रो लाभन ठाउँमा आज जवाबदेहीहीनताका कारणले बाटो भन्न सकेन। मानिसहरू दायाँ बायाँ मानिसहरू कोका हालमा छन्, मृत्युको चाहिँ एउटा छटपटीको अवस्थामा रहिरहेका छन्। राष्ट्रिय गौरवका आयोजना मात्र होइन, नीतिगत समस्याका कारण गाउँपालिकाका धेरै आयोजना अल्पत्र परेको जलजला गाउँपालिकाले जनाएको छ। आन्तरिक समस्या पनि देखिन्छ चाहिँ यहाँको चाहिँ काम गर्न आएको ठेकेदारले चाहिँ मोबिलाइजेसन बुझेको पैसा पुरै नपाएको हुनाले चाहिँ मैले काम गर्न सकिनँ भनेर भन्नुहुन्छ। अब मेन ठेकेदार चाहिँ यहाँ आउनुभएको छैन, त्यसले गर्दाखेरि पनि यो पेटीमा चाहिँ काम विभाजन गर्ने कुराले पनि यो कामलाई चाहिँ रफ्तार नदिएको चाहिँ बुझिन्छ। मुख्य निर्माण कम्पनी निर्माण स्थलमा नआउने र पेटी ठेकेदारलाई जिम्मा लगाएर कमिसन खाने गर्दा पनि विकास निर्माणका काम रोकिएका छन्। एपेक्सले 13 किलोमिटर सडक कालोपत्रे गढ 52 करोड 86 लाख रुपैयाँमा 2077 चैतमा ठेक्का सम्झौता गरेको थियो। तर अदालतले 2078 असारमा नदीबाट नदीजन्य सामग्री निकाल्न रोक लगाएपछि सडक निर्माण अन्योलमा परेको छ। महेन्द्र जीसी, पर्वत। मध्य प्रदेश सरकारको मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत मोहत्तरी र धनुषामा निर्माण गरिएका संरचना प्रयोगमा आउन सकेका छैनन्। अभियान अन्तर्गत 2 वर्षभित्र मधेसका विभिन्न स्थानमा निर्माण गरिएका संरचना र पूर्वाधार गुणस्तरहीन र अपायक हुँदा प्रयोगमा नआएका हुन्।
मध्य प्रदेश सरकारको मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत 2 वर्षभित्र मधेसको 8 जिल्लाको सार्वजनिक स्थलमा 95वटा शौचालय निर्माण गरेको छ। तर महोत्तरीको पिपरा गाउँपालिका, डेकहा जिल्ला अदालत, महोत्तरी जिल्ला प्रशासन कार्यालय, महोत्तरी र मटिहानी नगरपालिकाको बजार क्षेत्र, जनकपुर धाम उपमहानगरपालिकाको रूपैठामा 1 वर्ष अघि निर्माण गरिएको शौचालय अझै प्रयोगमा आउन सकेको छैन। निरंतर भी लेवल चाहिए, देखक भी चाहिए कि वास्तविक कौन प्रयोग में है, कौन दुरुपयोग में है। वो चीज़ के हम जैसे आग्रह करना चाहे कि प्रदेश सरकार से और स्थानीय सरकार से। छात्रा मैत्री भनिए पनि शौचालय विद्यालयको प्राङ्गणमा नभई धनुषाकै बभन गामा गाउँमा निर्माण गरिएको छ। मधेसका विभिन्न स्थानमा निर्माण गरिएका संरचना र पूर्वाधार गुणस्तरहीन र अपायक हुँदा प्रयोगमा नआएको जनप्रतिनिधि बताउँछन्। वास्तवमा यो प्रदेशले विभिन्न ठाउँमा सामुदायिक शौचालयहरू बनाएको छ, तर अहिलेसम्म हस्तान्तरण गरेको छैन। हस्तान्तरण नगर्नुको अर्थ केही न केही कमी कमजोरी छ, त्यसलाई चाहिँ छानबिन गरी इमिडिएटली त्यो हस्तान्तरण गर्न लाउनु पर्ने दायित्व प्रदेश सरकारको हो। अख्तियारले मध्य प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिद प्रकरण जस्तै स्वच्छता अभियानको पनि छानबिन सुरु गरेको छ। अख्तियारको उपस्थितिसँगै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हेर्दै आएको यो अभियान अब भौतिक पूर्वाधार विकास मन्त्रालयमा सारेको छ। 2 चरणमा निर्माण गरिएको 95वटा शौचालयको लागत 13,76,23,000 रहेको छ। 2 चरणमा निर्माण गरिएको छात्रा मैत्री शौचालयको झण्डै 2 करोड रुपैयाँ भुक्तानी अझ बाँकी नै छ। प्राथमिक र माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि 16 करोड 50 लाखको लागतमा 100वटा शौचालय पनि निर्माण भएको छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन भोलि स्वदेश फर्किने भएका छन्। गत मङ्सिर 16 गतिदेखि उपचारको लागि चीन गएका उनी मङ्गलबार स्वदेश फर्किन लागेका हुन्। पुनले चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गराएका थिए। नेपाली कांग्रेसले 7औं प्रदेशमा संसदीय दलको नेता चयन गर्न निर्देशन दिएको छ। केन्द्रीय समिति बैठकले 7औं प्रदेशमा पार्टीका दल नेता चयन गर्ने प्रक्रिया अघि बढाउन निर्देशन दिने निर्णय गरेको हो। कांग्रेसले सकेसम्म आफ्नै नेतृत्वमा सरकार बनाउन र नभई अन्य दलसँग मिलेर सरकार बनाउनको लागि पहल थाल्न पनि निर्देशन दिएको छ। नेकपा एमाले भोलि नवनिर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको भेला बोलाएको छ। कमलआदि स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सांसदलाई मङ्गलबार उपस्थित हुन भनिएको हो। भेलामा सहभागीहरूलाई संसदीय भूमिकाबारे तालिम दिने तयारी छ। नेकपा एकीकृत समाजवादीले समान विचार भएका राजनीतिक दलसँग एकताबद्ध भएर बलियो सशक्त कम्युनिस्ट पार्टी निर्माण गर्ने भएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा भएको सचिवालय बैठकले ससाना छरिएका कम्युनिस्ट पार्टी, वामपन्थी शक्तिका साथै समान राजनीतिक दृष्टिकोण भएका समूहलाई एकजुट गर्ने निर्णय गरेको हो। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र जिल्ला समन्वय समितिका जिल्ला समन्वय अधिकारीले पूर्व स्वीकृति लिएर मात्रै विधामा बस्नुपर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै स्थानीय तह 77वटै जिल्ला समन्वय समितिलाई परिपत्र गर्दै मन्त्रालयबाट विधा स्वीकृत गराएर मात्रै विधा बस्न निर्देशन दिएको हो। देशभर चिसो बढ्न थालेसँगै रुगाखोकी र श्वास प्रश्वासका बिरामी बढ्न थालेका छन्। केही दिनदेखि तराईमा हुस्सु र कुहिरोले ढाक्न थालेको छ। हुस्सुसँगै चिसो पनि बढेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा पनि पुस लागेपछि चिसो बढेको छ। देशका विभिन्न भूभागमा आज वर्षा र हिमपात हुने भएको छ। बिहारमा रहेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव नेपालमा रहेका कारण हिमपात र वर्षाको सम्भावना रहेको हो। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
धादिङ केन्द्रबिन्दु भएर गैराती भूकम्पको धक्का महसुस गरिएको छ। गैराती 10:53 धादिङ केन्द्रबिन्दु भएर 4.5 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का धादिङ, नुवाकोट, गोर्खा, काठमाडौँ उपत्यका लगायत आसपासका जिल्लामा महसुस गरिएको छ। काठमाडौँ उपत्यकामा जाडोसँगै वायु प्रदूषण बढ्दै गएको छ। आइतबार साँझ काठमाडौँमा वायु प्रदूषण मापन सूचक AQI 115 पुगेको हो। शनिबार यो सूचक 159 सम्म पुगेको थियो। 100 भन्दा माथि AQI भएको वायुलाई विशेष समूहको लागि घातक मानिन्छ। राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि कङ्गोमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली गरिएको छ। श्री फर्स्ट राइफल गणको 28औं दफालाई बदली गर्नको लागि श्री नरसिंह दल गण 29औं दफाको पहिलो टोलीका 267 जना त्यसतर्फ प्रस्थान गरेका हुन्। सेनाले विगत लामो समयदेखि विभिन्न मुलुकहरूमा कार्यरत राष्ट्रसङ्घीय मिसनसँग शान्ति स्थापना कार्यमा सहयोग गर्दै आएको छ। भारतीय सेनाका रथी जेस सन्धुको नेतृत्वमा एक टोली नेपाल आइपुगेको छ। सन्धुले प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गर्नेछन् भने नेपाली सेनाको कमान्ड एन्ड स्टाफ कलेज, नेपाल सैनिक प्रतिष्ठान, नेपाली सैनिक बार कलेज, वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको भ्रमण लगायतको कार्यक्रम रहेको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही तराईका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। दिउँसो प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त बेलुकी 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।